जीवनमा त्यो कुरा पनि कमाउनु जुन कुरा सँगै लिएर जान मिल्छ। त्यस्तो यात्रामा जाँदा विशेष गरेर जुन यात्राबाट जीवनमा कहिल्यै पनि फर्किनु छैन, जुन यात्राबाट 5 दिनमा 10 दिनमा फर्किन्छौँ यहाँबाट बाहिर गएर, त्यो यात्राको त हामी कति तयारी गर्छौँ, तर जुन यात्रामा गएर कहिल्यै फर्किनु छैन, त्यो यात्राको तयारी कसरी गर्ने, त्यो यात्राको पूर्व तयारी गर्ने साधन के हो र त्यो यात्रामा निस्कने बेलामा हामीसँग सँगै के जान्छ, यावत विषयहरू शास्त्रकारले हामीलाई बताएका छन्। धनादि भूमौ पशवश्च गुष्टे, कमाईको प्रॉपर्टी यहीं रहन्छ, लिएर जान मिल्दैन। जब मान्छेहरू जग्गा नाप्न जान्छन् नि, अनि पृथ्वीलाई हाँसो लाग्छ रे के, माटो नाप्न जान्छन् नि महाराज, यहाँदेखि त्यहाँसम्मको बारी मेरो हो, यहाँबाट यता फिता लगाऊ, यहाँबाट यता फिता लगाऊ, तो पृथ्वीलाई हाँसो लाग्छ अरे के। खै यसका बाउ आउँथे र यही भन्थे, यहाँबाट यहाँसम्म मेरो हो, लिएर गएनन्, छोडेर गए। इसका हजुरबा आउँथे यही भन्थे, यो सब बारी मैले कमाएको मेरो हो, भाइ आफ्नो त सँगै लिएर जानु न। हजुरबाउले पनि छोडेर गए, बासका बाउले पनि भन्थे यो खेतबारी यो प्रपर्टी मेरो हो, उनले पनि लिएर गएनन्। अब यो ठिटुवाएर भन्दैछ यो मेरो हो, यसले पनि छोडेर जान्छ। म जहाँको त्यही रहन्छु, भाइ तिमीहरूको आवागमन लागिरहन्छ। त्यसैले स्वयंलाई स्वामी मान्ने भ्रममा नपर, तिमी त केही दिनका लागि स्वामी हौ, केही दिन माथिको परमात्माले नियुक्ति गरेको अफिसर मात्र हौ, त्यसको उपभोग गर्ने साधन माध्यम मात्र हौ, तिमी स्वामी हुन सक्दैनौ। धनादि भूमौ पशवश्च गुष्टे, गाई ल्यायो, गोरु ल्यायो, भैँसी पाले पनि, जे पाले पनि सब गोष्ठमा रहन्छन्। त्योभन्दा अगाडि उनीहरूको गति छैन कि मेरो मालिक जानुभयो भनेर गाई पनि पछि लागो सँगै सँगै। अरे जानी गइहाल्यो, गाई के आफ्नी माई पछि लाग्दिनन्, गाईको के कुरा गर्ने। नारी गृहद्वारी, श्रीमती ज्यू घरको ढोकासम्म। आजकल त प्रचलन बढ्यो, यो श्लोक लेख्ने बेलासम्म ढोकासम्म जान्थे, आजकल घाटसम्म भन्नुपर्छ। अब धर्म पत्नी भन्छ नि महाराज, प्राण प्यारी, जसले भन्छन् नि हजुर त मेरो प्राण भन्दा पनि प्यारो हुनुहुन्छ, ज्यान जाओस् तर हजुरको साथ नछुटोस् भन्ने मात्रै हो। जुन दिन ज्यान जान्छ नि, उसले जानी गइहाल्यो, म के मर्नु, ठिक छ भैया, जिन्दगी आनन्दै छ। हाँ, नारी गृहद्वारी सखा श्मशाने, साथीहरू शमशान घाटसम्म। देहश्चितायाम, यो शरीर जसलाई हामीले आफ्नो भन्छौँ, मैले हिजो म अनि मेरोको विषयमा स्पष्ट भनिसके, अब म रिपिट गर्न चाहदिनँ, समय पनि छैन। देहश्चितायाम, यो शरीरको साथ भनेको चितासम्म मात्र हो। चितामा यो पनि खरानी हुन्छ, जल तत्व जलमा मिल्छ, आकाश तत्व आकाशमा मिल्छ, जुन तत्व जहाँको हो त्यही मिल्छ। परलोक मार्ग, यो कुरा त निश्चित छ
कि हामी यात्रामा छौं, हाम्रो कहीं न कहीं गन्तव्य छ। त्यो गन्तव्यमा पुग्नका लागि गर्नुपर्ने कर्म हामी कस्तो गरेका छौं थाहा छैन। म हजुरलाई अझै क्लियर गर्न चाहन्छु, हामी वर्षभरि पढाइ गर्छौं ताकि फाइनल एक्जाम राम्रो होस्। यो मनुष्य जीवन भनेको फाइनल एक्जाम हो। 84 लाख योनिहरूबाट महाराज के बन्दै नर सुकर वृक्ष पत्ता ढुङ्गा माटो बन्दै बन्दै अनेक जीवको शरीर ग्रहण गरेर आत्माले जब एउटा मानव शरीरमा प्रवेश गर्छ, यो मानव शरीरलाई भगवानले विवेक प्रदान गरेका छन्। सोच्ने शक्ति, के ठीक के बेठिक, के राम्रो के नराम्रो, के उचित के अनुचित। परलोक मार्गे जब हामी यात्रामा अगाडि बढ्छौं त्यति बेला हामीले गरेको कर्म मात्रै हाम्रो साथमा जान्छ, अरु के जान्दैन। हामीले गरेको अब जस्तै हजुरलाई म अझै राम्रोसँग अब आधुनिक भाषामा बुझाउनु पर्यो भने, हजुरलाई अब यहाँबाट अमेरिका घुम्न जानु पर्यो, इन्डियन करेन्सी त चल्दैन, अब हजुरले के गर्नु पर्यो, ब्याङ्कको एटिएम लिएर जानु पर्यो। अब अकाउन्टलाई डेबिटमा राखेर जाने कि क्रेडिटमा राखेर जाने हजुरको चोइस भयो। अब महाराज चकाचक पैसा भरेर जाने खातामा क्रेडिट कार्ड लिएर कि खाली खाताको क्रेडिट कार्ड बोकेर जाने, त्यहाँ त प्रयोग गर्नु पर्यो। अब यहाँको गड्डी त त्यहाँ चल्दैन। त्यस्तै चाहिँ जब हामी परलोकमा जान्छौँ, जब यो आत्माले नयाँ शरीर ग्रहण गर्छ, के का आधारमा गर्छ भन्दा हाम्रो यो जन्मको कर्मको आधारमा हामीले नयाँ शरीर पाउँछौँ। हजुर सिन्ताम बजार जानुभयो, हजुरलाई एउटा नयाँ जिन्स किन्न मन लाग्यो या एउटा साडी किन्न मन लाग्यो। साडी 100 रुपियाँको पनि छ, साडी 20,000 को पनि छ। हजुरले कुन साडी किन्ने भन्ने कुरा केमा डिपेन्ड गर्छ? हजुरको पकेट मनीमा। कति एलाउड गर्छ पकेटले हजुरलाई, कस्तो स्तरको कपडा हजुरले नयाँ किन्ने त्यो हजुरको पकेट मनीले एलाउड गर्छ। त्यस्तै झैँ नयाँ शरीर के का आधारमा पाइन्छ भने हजुर यो जीवनबाट कति पाप र पुण्यको ब्यालेन्स लिएर जानुभएको छ, त्यसैको अनुरूप हामीले नयाँ शरीर पाउँछौँ। त्यसैले शास्त्रकारहरूले भन्छन्, यत्नपूर्वक प्रयत्नपूर्वक सत्कर्म गर। सत्कर्मको फल अथाह छ। यो जीवन पनि सुखद हुन्छ सत्कर्म गर्यो भने। म फेरि डेस्टिनेसन मात्रै मिठो होस् भन्दिनँ। मान्नुहोस् हजुरलाई गान्तोक जान छ, यहाँबाट गान्तोक पुग्नु त एउटा कुरा छ, तर गान्तोक जाने बेलामा ड्राइभर चाहिँ अलिकति खराब पाउनुभयो भने त खाल्टा र खुल्टी डाँडामा टाउको ठोकाउँदै पुऱ्याउँछ त महाराज, होइन? डेस्टिनेसनको आनन्द छुट्टै छ, तर जर्नीको पनि आनन्द हुनुपर्छ। एकदम आनन्दले स्मुथली ड्राइभ गरोस्। हजुरलाई बताओस्, गुरुजी यो हाम्रो यो पहाड हो, यो गुम्बा हो, यो खोला हो, यो नाला हो, हेर्नु यहाँबाट झरना फल्स कति राम्रो छ। त्यो ड्राइभर कति राम्रो, जुन ड्राइभरले हजुरलाई यात्राको पनि आनन्द दिलाउन सकोस्। त्यो ड्राइभर भनेको को हो? त्यो ड्राइभर भनेको गुरु हो, जसले हजुरको गन्तव्यमा त हजुरलाई पुर्याउँछ निश्चित रूपमा, तर यो जीवनको यात्रालाई पनि आनन्दमय बनाउँदै पुर्याउँछ। तनाव रहित बनाएर। तनाव मैले भन्ने गर्छु, भागवत पुराण सुन्दैमा हजुरको ऋण चुक्दैन, भागवत पुराण सुन्दैमा हजुरको चाहिँ टेन्सन कम हुन होला, तर भागवत पुराण सुनेपछि टेन्सनसँग खेल्ने तरिका चाहिँ आउँछ। हजुरको परिस्थितिसँग जुझ्ने तरिका, त्यो कला हजुरलाई आउँछ। मैले भन्ने गर्छु नि, यो आर्ट अफ लिभिङ हो के। भागवतले हजुरलाई प्रत्येक परिस्थितिमा आनन्दित रहन, सुखी रहन सिकाउँछ। फ्रस्ट्रेसन मुक्त, टेन्सन मुक्त बनाउँछ। यही शास्त्रको ड्युटी हो। किनभने जति पनि सुखको अनुभूति हुन्छ अनि पीडाको अनुभूति हुन्छ,
त्यो अनुभूति हाम्रो मनले गर्छ। त्यो भागवतले मनलाई कन्ट्रोल गर्न सिकाउँछ, हजुरलाई इन्द्रिय निग्रही बनाउँछ। त्यसैले यत्नपूर्वक सत्सङ्ग सुन्नुपर्छ, गुरुहरूको सङ्गतमा जानुपर्छ। राम्रो गुरु भयो भने, राम्रो ड्राइभर भयो भने यात्रा पनि रमाइलो हुन्छ र आफ्नो डेस्टिनेसनमा पनि आनन्दले पुगिन्छ। त्यस्तै झैँ गुरुको सङ्गत गरियो भने यो जीवनको यात्रा त सुखद हुन्छ। तनाव छ तर गुरुले हरिनाम गाएर नाच्न पठाउनुहुन्छ। जब हजुर हरिनाममा आनन्दित भएर हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे भन्दै नाच्न थाल्नुहुन्छ अनि हजुरका मनका पीडा आफै कम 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 हुँदै जान्छ। त्यो पीडासँग खेल्ने क्षमता हजुरलाई शास्त्रले दिन्छ। त्यसैले श्रीमद् भागवतको महात्म्यमा भनिएको छ, पद्म पुराणमा वेदव्यासजीले लेख्नु भएको छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वही। जन्म जन्मान्तरको भाग्यले सत्सङ्गको प्राप्ति हुन्छ। अनि सत्सङ्गको प्राप्तिले के फाइदा हुन्छ भने सत्सङ्गको प्राप्तिले हाम्रो मनभित्र रहेको अँधेरोमा अलिकति ज्योति बल्छ के, अलिकति प्रकाश आउँछ। अनि त्यो प्रकाश आएपछि हामीहरू ज्ञानयुक्त हुन्छौँ। सज्जनवृन्द, हामीहरू आज कृष्ण जन्मोत्सवमा छौँ। हिजो हामीहरूले भगवान कृष्णको जन्मोत्सव धुमधामले मनायौँ। हिजो कथामा मात्रै कृष्ण जन्म भएन, हिजो हजुरको मनमा पनि नयाँ कृष्णले जन्म लिएको छ, बालक कृष्णले जन्म लिएको छ। यो 4 दिनको कथाले हजुरको मनलाई पखालेर सफा बनाएर श्रृङ्गार गरेर कृष्णलाई लगेर हजुरको मनमा बसालिदिएको छ। विश्वास गर्नुहोस्, आजबाट त्यो कृष्णसँग रमाउने प्रयास गर्नुहोस्।